हेलो साथीहरु नमस्कार। आज पनि तपाईहरुको माझको नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। अहिले मलेसियाको अट्यागमनले एउटा नयाँ सूचना जारी गरेको छ। यदि तपाईहरु ट्राभलिङ गर्नुहुन्छ भने, यदि तपाईहरु मलेसिया कामदारको रूपमा आउँदै हुनुहुन्छ अथवा भिजिट भिसाको लागि घुम्ने उद्देश्यले आउँदै हुनुहुन्छ भने तपाईहरुले यो काम अनिवार्य गर्नुपर्ने छ। अहिले मलेसिया सरकारले एउटा नोटिस जारी गरेको छ। अब तपाईहरुले ट्राभलिङ गर्नुहुन्छ भने तपाईहरुले MDAC दर्ता गरेर आउनु पर्ने हुन्छ। MDAC को मतलब रहेको छ मलेसिया डिजिटल अराइभल कार्ड भन्ने यसको फुल फर्म रहेको छ। MDAC को मतलब MDAC कसरी भर्ने आज म तपाईहरुलाई जानकारी दिने छु। यदि तपाईहरुले मलेसिया घुम्न अथवा कामदारको रूपमा आउँदै हुनुहुन्छ भने तपाईहरु यो फारम चाहिँ अनिवार्य भर्नु पर्ने हुन्छ। नत्र भने तपाईहरुलाई एयरपोर्टमा आएर तपाईहरुलाई समस्या आउन सक्छ। त्यसकारणले यो फारम चाहिँ अनिवार्य भर्नु होला। म तपाईहरुलाई यो भिडियो मार्फत यो फारम कसरी भर्ने भनेर म तपाईहरुलाई जानकारी दिने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै कन्टेन्ट ल्याउने गर्दछु। त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियोलाई एक लाइक र शेयर गर्न पनि नभुल्नु होला, ताकि तपाईहरु यसो गर्नुभयो भने तपाईहरुको साथीको माझ सबैभन्दा पहिले युट्युबले रिकमेन्डेसन गर्दछ। त्यसकारणले भिडियोलाई लाइक र शेयर गर्न नभुल्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ है त। MDAC को फारम कसरी भर्ने म तपाईहरुलाई जानकारी दिनेछु। MDAC भन्नाले मलेसिया डिजिटल अराइभल कार्ड भनेर यसको फुल फर्म रहेको छ। MDAC को फारम कसरी भर्ने म तपाईहरुलाई भन्न गइरहेको छु। MDAC दर्ता गर्नको लागि तपाईहरु सबैभन्दा सुरुमा गुगल क्रोममा जानु होला। गुगल क्रोममा गइसकेपछि यहाँ MALAYSIA मलेसिया डिजिटल अराइभल भन्ने यहाँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मलेसिया डिजिटल अराइभल कार्ड भनेर। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तल रजिस्टर भन्ने अप्सन रहेको छ। यसमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गर्नु होला र यसमा चाहिँ तपाईहरुले आफ्नो बेसिक इन्फर्मेसनहरु भर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा नेम भर्नु होला र त्यसपछि पासपोर्ट नम्बर भर्नु होला। पासपोर्ट नम्बर भरिसकेपछि डेट अफ बर्थ भर्नु होला। डेट अफ बर्थ भरिसकेपछि तपाईहरुले नेसनालिटी कुन देशदेखि हुनुहुन्छ। नेपालदेखि पक्कै हामी नेपाली हो। नेपालदेखि नेपाल भर्नु होला। यसरी चुज गरेर यदि तपाईहरु यो फारम इंग्लिशमा भर्न अप्ठ्यारो लाग्छ भने म तपाईहरुलाई फारमको यो नमुना नेपालीमा ट्रान्सलेट गरेर दिएको छु साइटमा। तपाईहरु त्यो हेरेर भर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल क्लिक गर्नु होला। हामी नेपाली हो। अब सेक्स भनेको छ मेल अथवा फिमेल। तपाईहरु लेडिज हुनुहुन्छ भने फिमेल लेख्नु होला। जेन्ट्स हुनुहुन्छ भने मेल लेख्नु होला। अनि डेट अफ पासपोर्ट एक्सपायरी भनेको छ। तपाईहरुको पासपोर्ट कहिले एक्सपायरी हुने हो त्यहाँ तपाईहरुको पासपोर्टमा लेखेकै हुन्छ, त्यो यहाँ लेख्नु होला यसमा। अनि अर्को रहेको छ इमेल एड्रेस। इमेल एड्रेस तपाईहरुले लेख्नु होला। अनि तलकोमा कन्फर्म इमेल एड्रेस सेम माथिकोमा जुन इमेल एड्रेस लेख्नु भएको छ तलकोमा पनि सेम इमेल एड्रेस राख्नु होला। अनि कन्ट्री रिङ कोड भनेको छ। यसमा चाहिँ इन्टरनेसनल कलिङ कोड भनेको छ। यसमा तपाईहरुले इन्टरनेसनल कलिङ कोड भनेको हाम्रो नेपालको भनेको +977 हो। हाम्रो जुन फोन गर्दाखेरि जुन नम्बरको अगाडि आउँछ नि त्यही कलिङ कोड भनेको चाहिँ यो रहेको छ +977। अनि कन्फर्म कन्ट्री रेजिङ कोड भनेको छ। सेम कोड यहाँ पनि लेख्नु होला
जुन माथि लेखेका छौँ +977 भनेर यहाँ पनि त्यही कोड लेख्नुहोला। अनि मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर लेख्नुहोला तल। मोबाइल नम्बर लेखिसकेपछि कन्फर्म मोबाइल नम्बर लेख्नुहोला आफ्नो। यहाँ कन्फर्म मोबाइल नम्बर लेखिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ ट्राभलिङ इन्फर्मेसन भनेको छ। अब तपाईहरुले ट्राभलिङ इन्फर्मेसनमा चाहिँ के छ भने प्लिज नोट दैट योर ट्रिप मस्ट बी विदिन 3 days इन्क्लुडिङ द डेट अफ सबमिसन भनेको छ। यो चाहिँ भनेको तपाईहरुले 3 दिन भित्रमा मलेसिया आउनुभन्दा 3 दिन जब हुन्छ नि, तपाईहरुले मलेसिया आउनुभन्दा 3 दिन जब बाँकी हुन्छ नि तब मात्र भर्दा हुन्छ। 3 दिन भन्दा अगाडि भर्नुभयो भने चाहिँ हुँदैन। 3 दिन भित्रमा भर्नुपर्ने हुन्छ। 3 दिनमा तपाईहरुले भर्नुपर्ने हुन्छ। मलेसिया आउनुभन्दा 3 दिन अगाडि, 3 दिन अगाडि भन्नाले मलेसिया आउने र त्यहाँ बसेको 3 दिनको बीचमा तपाईहरुले भर्नुपर्ने हुन्छ। र यहाँ के भर्नुपर्ने हुन्छ भन्दाखेरि डेट अफ एराइभल भनेको छ। यो माथिकोमा चाहिँ कहिले कुन डेटमा तपाईहरुले भर्दै हुनुहुन्छ त्यो लेख्नु होला। यहाँ चाहिँ माथिकोमा कुन डेटमा भर्दै हुनुहुन्छ त्यो लेख्नु होला र तलकोमा चाहिँ तपाईहरु कुन डेटमा यहाँ आउने हो त्यो डेट लेख्नु होला। जुन डेटको तपाईहरुको फ्लाइट छ त्यही लेख्नु होला। अनि तल भनेको छ मोड अफ ट्राभल भनेको छ। मोड अफ ट्राभल भनेको अब तपाईहरु एयरबाटै आउने होला। तपाईहरु कुन एरोप्लेनबाट आउँदै हुनुहुन्छ कि गाडी बसबाट आउँदै हुनुहुन्छ कि पानी जहाजबाट आउँदै हुनुहुन्छ कि त्यो लेख्नु होला। हामी एयरबाट आउँदै छौँ, एरोप्लेनबाट आउँदै छौँ भने हामीहरु एयर हवाई जहाजबाट आउँदै छौँ, एयर लेख्छौँ। अनि अर्को तल भनेको छ लास्ट पोर्ट अफ, हामी कुन ठाउँमा आउँदै छौँ त्यो लेख्नु होला। यो तलकोमा चाहिँ यसमा चाहिँ तपाईहरुले अन्तिम यात्रा कहाँसम्म हुन्छ त्यो लेख्नु होला। अन्तिम यात्रा कुन ठाउँसम्म हुन्छ, हाम्रो मलेसियासम्म मात्र हुन्छ भने अब मलेसिया लेख्नु पर्यो। तपाईहरु यदि घुम्न आउनुहुन्छ भने अथवा मलेसिया अथवा सिङ्गापुर जहाँ पनि जान सक्नुहुन्छ। हामी चाहिँ मलेसिया काम गर्न आउने साथीहरुले चाहिँ मलेसिया राख्नु होला, मलेसिया यसमा चाहिँ। अनि कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो लेख्नु होला यहाँ तपाईँहरूले। अर्को नम्बरमा चाहिँ कुन ठाउँमा बस्दै हुनुहुन्छ, होटेलको नाम, होटेल, रेस्टुरेन्ट, मोटेल, रेस्ट हाउस केमा बस्दै हुनुहुन्छ, अथवा तपाईहरू कुनै फ्रेन्डकोमा बस्दै हुनुहुन्छ कि कुनै रिलेटिभकोमा बस्दै हुनुहुन्छ कि त्यो लेख्नु होला। अथवा हामीलाई त केही थाहै छैन भने अर्डरमा क्लिक गरिदिनु होला। अर्डरमा क्लिक गरिदिनु होला, किनकि हामी कामदारको रूपमा आउँदैछौँ। कामदार कहाँ बस्ने हो के थाहा, हामीलाई केही थाहै छैन भने तपाईहरूले अर्डर्समा क्लिक गरिदिनु होला। अब तपाईहरूले मलेसियाको डिटेल भर्नुपर्ने हुन्छ। यहाँ एड्रेसहरू भर्नुपर्ने हुन्छ। तपाईहरूले कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो लेख्नु होला। सबै यहाँ डिटेल इन्फर्मेसन लेख्नु होला। तपाईहरूले एड्रेस इन मलेसिया भनेको छ, त्यसकारणले अब यहाँ पनि तपाईहरूले स्टेट त्यही त्यहाँको तपाईहरू जुन ठाउँमा आउँदै हुनुहुन्छ, जोहर बारु आउँदै हुनुहुन्छ कि केल आउँदै हुनुहुन्छ कि पेनाङ आउँदै हुनुहुन्छ त्यो लेख्नु होला। अनि प्लिज चुज स्टेट भनेको छ, कुन स्टेटमा आउँदै हुनुहुन्छ, जोहर, केडा, यहाँ मलेसियाको स्टेटको नाम दिएको छ। तपाईहरूले यहाँबाट कुन ठाउँमा आउँदै हुनुहुन्छ त्यो चुज गरेर तपाईहरूले राख्नुहोला। अनि पोस्टल कोड भनेको छ, तपाईहरू गुगलमा गएर तपाईहरूले सर्च गर्न सक्नुहुन्छ। जुन ठाउँमा आउँदै हुनुहुन्छ त्यही ठाउँको त्यहाँ तपाईहरूलाई दिएको होला। एउटा जुन मेन पावरले दिएको हुन्छ त्यहाँ तपाईहरूको कम्पनीको सबै एड्रेस हुन्छ, त्यसमा पोस्टल कोड पनि अवश्य लेखेको होला। त्यसकारणले त्यहाँको पोस्टल कोड यहाँ लेख्नु होला। र सिटी भनेको छ, सिटी पनि त्यहाँ दिएकै होला। तपाईहरूको तपाईहरूलाई जुन मेन पावरले दिएको छ त्यसमा सिटी पनि लेखेको होला। त्यसकारणले सिटी पनि चुज गर्नु होला यहाँबाट। अब सबै गरिसकेपछि तपाईहरूले
सबमिट गर्न सक्नुहुन्छ। सबै गरिसक्नु भएको छ भने तपाईहरुले सबमिटमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब कस्तो खालको आउँछ भन्दाखेरि म तपाईहरुलाई देखाउँछु है। म चाहिँ यो मलेसियामै छु, त्यसकारणले यो इन्ट्री गरेन। म तपाईहरुलाई केही जानकारी मात्र दिएको छु, कसरी भर्ने के भर्ने भनेर। तपाईहरुले यही हेरेर यही भिडियोको आधारमा भर्नु होला। अब यो सबमिट गरिसकेपछि भने तपाईहरुलाई यस्तो खालको बारकोड आउँछ है साथीहरु। यस्तो खालको बारकोड आउने गर्दछ तपाईहरुको लागि। यो बारकोड तपाईहरुले मलेसियाको एयरपोर्टमा देखाउनु पर्ने हुन्छ। यो बारकोड तपाईहरुले मलेसियाको एयरपोर्टमा देखाउनु भएन भने तपाईहरुलाई समस्या आउन सक्छ। त्यसकारणले तपाईहरुले नेपालमै बसेर चाहिँ यो भरेर आउनु होला। यसरी तपाईहरुले MDAC को फारम भर्न सक्नुहुन्छ र मलेसियाको लागि तपाईहरुले ट्राभलिङ गर्दै हुनुहुन्छ भने तपाईहरु सुरक्षित साथ मलेसियाको ट्राभलिङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनु होला र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै कन्टेन्ट ल्याउने गर्दछु, त्यसकारण च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। जय नेपाल। हजुरको दिन शुभ रहोस्।